नमस्ते, म विकास। आज पनि तपाईहरुमाझ त्यही काताकानाको निरन्तरतालाई लिएर उपस्थित भइसके। आज हामीले पढ्ने विषय रहेको छ ता, ची, चु, ते, तो। तपाईहरुमाझ पहिलो पाठ देखाउने छु, जुन पाठमा टाइपिङ अक्षरलाई कसरी लेख्छ र उच्चारण कसरी गर्छ भन्ने बारेमा। अब सुरु गरौँ। ता 1 2 3 ची 1 2 3 ची 1 2 3 ते 1 2 3 तो 1 2 अब तपाईहरुमाझ सेकेन्ड पार्ट सुरु गर्नेछु। यहाँ रहेको ता, ची, चु, ते, तो लाई हातले लेख्दा स्टेप बाइ स्टेप कसरी लेखिन्छ भन्ने बारेमा लेखेर देखाउने छु। अब सुरु गरौँ ताबाट। 1 2 3। यो चाहिँ 3 स्टेपमा सकिने गर्दछ। तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1 यहाँनेर कु जस्तै गर्नु होला। स्टेप नम्बर 2 त्यसैगरी यसलाई यसरी लेख्नु होला। स्टेप नम्बर 3 यहाँ लेखेर देखाउने छु। 1 2 3 यसलाई चाहिँ ता भन्ने गरिन्छ। अब त्यसैगरी तपाईलाई ची लेखेर देखाउने छु। 1 2 3 यसलाई चाहिँ अलिकति बाङ्गो गराइदिनु होला। अब स्टेप लेखेर देखाउने छु। यसलाई चाहिँ माथिबाट तल एक स्टेप, यो चाहिँ लेफ्ट टु राइट दुई स्टेप, त्यसैगरी यहाँनेर यसलाई अलिकति छड्के पारेर लेख्नु होला, अलिकति बङ्गाइदिनु होला। यो चाहिँ 3 स्टेप यहाँ लेख्ने छु। 1 2 3 यसलाई चाहिँ ची भन्ने गर्दछ। अब त्यसैगरी चु लेखेर देखाउने छु। 1 2 3 माथिबाट तल। अब स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3 माथिबाट तल। त्यसैगरी यहाँ लेखेर देखाउने छु। 1 2 3 यसलाई चाहिँ चु भन्ने गरिन्छ। अब त्यसैगरी तपाईहरुलाई ते लेखेर देखाउने छु। 1 2 3 यो चाहिँ 3 स्टेपमा सकिने गर्दछ। 1 नम्बर स्टेप, स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 2 लाई स्टेप नम्बर 1 भन्दा अलिकति लामो गराउनु होला। अनि स्टेप नम्बर 2 बाट यसरी अलिकति यसलाई बङ्गाइदिनु होला। यो चाहिँ 3 नम्बर स्टेप। यसलाई चाहिँ लेखेर देखाउने छु। 2 3 यसलाई चाहिँ ते भन्ने गर्दछ। अब त्यसैगरी तपाईलाई तो लेखेर देखाउने छु। सिधा धर्का कोर्दिनु होला अनि सिधा धर्काको बीचबाट यतापट्टि खुट्टा झार्दिनु होला। 2 स्टेपमा सकिने गर्दछ। यसको स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1,
स्टेप नम्बर 2 त्यसै गरी यहाँ लेखेर देखाउने छु 1 2 यसलाई चाहिँ तो भन्ने गर्दछ यहाँ त हामीहरूले पढ्यौं ता ची चु ते तो लाई स्टेप बाइ स्टेप हातले लेख्दा कसरी लेख्छ भन्ने बारेमा अब तपाईहरुमा चाहिँ पार्ट 3 ता ची चु ते तो बाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु यसलाई ता भन्ने गर्दछ यसलाई ची भन्ने गर्दछ यसलाई चु भन्ने गर्दछ यसलाई ते भन्ने गर्दछ यसलाई तो भनिन्छ अब यसबाट आउने शब्दको अर्थ चाहिँ ताबाट आउने शब्द चाहिँ ता ओ रु यहाँ नेपालीमा लेख्ने छु ता ओ रु ता ओ रु भनेको तो लि या अथवा TOWEL टावेल हामीहरूले नुहाउँदा अथवा शरीर हातखुट्टा पुस्नको लागि प्रयोग गर्ने टावेललाई चाहिँ ताओरु भन्ने गरिन्छ अब त्यसै गरी चीबाट आउने शब्द लेखेर देखाउने छु चीबाट ची कि चिकिन चिकिन भनेको CHICKEN चिकन कुखुराको मासु कुखुराको मासु भन्ने गरिन्छ कुखुराको मासुलाई चाहिँ चिकन उच्चारण भने एउटै रहेको छ इंग्लिश चिकन र यसको चाहिँ चिकन लगभग मिल्दोजुल्दो रहेको छ अब त्यसै गरी चुबाट आउने शब्द लेखेर देखाउने छु चु आ यहाँनिर स्वर लम्बेको छ चु आ ड्यास दियो चु आ चु आ भनेको TOURS टुर्स भनौँ अथवा भ्रमणलाई चाहिँ चु आ भन्ने गर्दछ अब त्यसै गरी तेबाट आउने शब्द लेखेर देखाउने छु तेबाट आउने शब्द ते रे बी ते रे बी तेरेबी भनेको TELEVISION टेलिभिजन अथवा टिभी हामीले जुन कुनै पनि सिरियलहरू अथवा फिल्महरू हेर्ने गर्दछौँ त्यसलाई चाहिँ तेरेबी भन्ने गर्दछ अब त्यसै गरी तोबाट आउने शब्द लेखेर देखाउने छु तो इ रे यसलाई नेपालीमा लेख्ने छु तो इ रे तो इ रे भनेको TOILET टोइलेट अथवा नेपालीमा भन्नुपर्दा पाइखाना कतिपय साथीहरूले पाइखाना भनेको के होला कस्तो अनौठो शब्द ल्यायो भनेर पनि सोच्नु भएको होला तर नेपाली ठेट नेपाली भन्नुपर्दा चाहिँ पाइखाना भन्ने गर्छ
टोयलेटलाई चाहिँ तो इरे भन्ने गर्दछ। यहाँ त पढ्यो हामीले ता ची चु ते तोबाट आउने एक एकवटा शब्दको अर्थ। यसरी हामीले एक एकवटा गर्दै शब्दको अर्थ पढ्ने गर्यो भने पछि गएर हामीलाई एकदम सजिलो हुने गर्दछ अरू शब्द सम्झिनको लागि। अब एकपटक तपाईँहरूलाई पढेर सुनाउने छु। ता ता ताबाट ता ओरु। ता ओरु भनेको तौलिया, टावेल। तौलिया खासै सुन्नुभएको छैन होला, टावेल मात्रै सुन्नुभएको छ होला सायद। ची चीबाट चिकिन। चिकिन भनेको चिकेन, कुखुराको मासु। कुखुराको मासुलाई चाहिँ चिकेन भन्ने गरिन्छ। जापानिज भाषामा पनि चिकिन नै भनिन्छ, तर अक्षर भने काताकानामा लेखिन्छ। त्यसै गरी चु चुबाट चुआ। चुआ भनेको टुर्स, भ्रमण। अचम्म पर्नु पर्यो, चुआ चुवाबाट टुर के भाषा होला यस्तो भन्ने पनि लागेको होला, तर यही नै हो। काताकानाबाट लेख्दाखेरि चाहिँ विदेशी शब्दहरूको जस्ताको जस्तै लेख्नु पर्दा अथवा जस्ताको तस्तै प्रयोग गर्नु पर्दा चाहिँ त्यसको उच्चारण चाहिँ लगभग मिल्दोजुल्दो हुन्छ, तर काताकानामा लेखिन्छ। त्यसै गरी तेबाट आउने शब्द तेरेबी भनेको टेलिभिजन, टिभी, हामीले फिल्म सिरियलहरू हेर्ने टेलिभिजन। त्यसै गरी तोबाट आउने तो इरे भनेको टोयलेट, पाइखाना। ठेट नेपाली भन्नुपर्दा चाहिँ पाइखानालाई टोयलेट भन्ने गरिन्छ। त्यसै गरी आजको क्लास यति नै हुनेछ। अर्को पटक फेरि यसकै निरन्तरतालाई लिएर आउनेछु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।